हामीलाई राजनीतिमा केटाकेटी भन्नेहरू पानीका फोगा हुन् भन्नेहरू यिनीहरू ठेट्ना जस्ता हुन् केही जानेका छैनन् भन्नेहरूलाई हामीले एउटा नजिर स्थापित गरेका हौ नि त अहिले यो अन्य दलका पनि यस्ता टेप काण्डहरू त हामीले सुनिरहेका हौँ नि 70 करोडको काण्डहरू पनि सुनेका छौँ हाम्रो सांसदज्यूले भ्रष्टाचार साँच्चीकै गर्नुभएको थियो कि थिएन त्यो गलत त्यो परको कुरा भयो होइन तर हामीले भ्रष्टाचारको गन्ध मात्र आउँदा पनि शङ्काको सुविधा त दिएनौँ नि त भ्रष्टाचारको चाहिँ लिङ्ग हुँदैन भ्रष्टाचारको जात हुँदैन धर्म हुँदैन भ्रष्टाचारी भनेको अपराधी हो जनताको अपराधी हो कारवाही हुनुपर्छ अनुसन्धान निष्पक्ष अनुसन्धान हुनुपर्छ मेरो पार्टीकोलाई जोगाइदिए न त तेरोलाई पनि ठोक्छु भन्ने एकअर्काले मिलेर काण्डै काण्ड एकअर्कालाई जोगाउँदै जाने यो देश डुबाइरहने उसको दलको नेतालाई पक्रे भने मेरो पनि पो खुल्ने हो कि आफ्नो पनि पो रहस्य खुल्ने हो कि भन्ने डरले चाहिँ यसरी फितलो हुन खोजेको जस्तो देखिन्छ हेर्नुहोस् त हामी वीर गोर्खाली भनेर चिनिएका हौँ नि त होइन हामी अन्तर्राष्ट्रिय जगतमा दलालको देश भनेर चिनियौँ भने हामी कहाँ पुग्छौँ सदनको पनि एउटा मर्यादा हुन्छ मर्यादामा रहेर हामीले विरोध गर्नुपर्छ शान्तिपूर्ण विरोधका प्रक्रियाहरू हुन्छन् होइन यो अश्लील प्रक्रिया चाहिँ देखाइनु हुँदैन भोलि गएर यसरी नै कपडा खोलेर विरोध गर्ने भाष्य चाहिँ ट्रेन्ड एउटा बस्दै गयो भने यसले त सम्पूर्ण देशमा नै एउटा हानि गर्न सक्छ नि त होइन अब यो राज्य संयन्त्रले जोगाउन खोजेको जस्तो देखिन्छ एउटा पार्टीले मेरो पार्टीकोलाई जोगाइदिए न त तेरोलाई पनि ठोक्छु भन्ने एकअर्काले मिलेर काण्डै काण्ड एकअर्कालाई जोगाउँदै जाने यो देश डुबाइरहने होइन मैले अघि पनि भनेको थिएँ सायद अब यो चाहिँ रोकिन आवश्यक छ यो सही नेतृत्व इमान्दार नेतृत्व हुनु पर्यो भ्रष्टाचार विरुद्ध मैले उसको दलको नेतालाई पक्रेँ भने मेरो पनि पो खुल्ने हो कि आफ्नो पनि पो रहस्य खुल्ने हो कि भन्ने डरले चाहिँ यसरी फितलो हुन खोजेको जस्तो देखिन्छ यसलाई चाहिँ हामी सबैजनाले खबरदारी गर्नुपर्छ जस्तो आज संसदमा पनि तपाईँ एकदम आक्रोशित पाराले देखिनु भएको थियो किन आक्रोश त जायज हो नि होइन स्वाभाविक हो होइन किनभने यो हाम्रो भ्रष्टाचार यो जुन एउटा काण्ड छ यो त नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर नक्कली एउटा नागरिक भनौँ न एउटा नागरिकको चिनारी नै बेचिएको हो नि त यो त राष्ट्रघाती कुरा हो यो हामी सबै यो देशद्रोही कुरा हो यो जनविरोधी जनद्रोही कुरा हो यसमा चाहिँ हामी सबैले खडा उत्रनुपर्छ यसको विरोध गर्नुपर्छ आम नेपालीको यो सार्वभौमताको कुरा छ होइन हाम्रो चिनारीको कुरा छ र भ्रष्टाचारको कुरा छ यो जनद्रोहको कुरा छ त्यो कारणले अन्तर्राष्ट्रिय जगतमा पनि हामी हेर्नुहोस् त हामी वीर गोर्खाली भनेर चिनिएका हौँ नि त होइन हामी अन्तर्राष्ट्रिय जगतमा दलालको देश भनेर चिनियौँ भने हामी कहाँ पुग्छौँ अहिले अर्थतन्त्र खस्खदो छ विकास खर्चहरू अन्य खर्चहरू सबै अनुदानमा भर पर्नु परेको छ अनि अनुदान कुन मुखले हामी माग्न जाने भन्नुहोस् त जस्तो पछिल्लो समय एकजना संसदले के भन्नु भने म महिला भएकै कारणले चाहिँ राजनीति गर्न गाह्रो भयो मलाई फसाइएको हुन्छ कि तपाईँलाई त्यस्तो लाग्छ तपाईँ पनि महिला हुन्छ राजनीतिमा महिलालाई ठाउँ थोरै दिएको छ त्यो हामी सबै मान्छौँ तर भ्रष्टाचारको चाहिँ लिङ्ग हुँदैन भ्रष्टाचारको जात हुँदैन धर्म हुँदैन होइन चाहे जो त्यो जुनै जातको होस् धर्मको होस् सम्प्रदायको होस् नारी होस् पुरुष होस् भ्रष्टाचारी भनेको अपराधी हो जनताको अपराधी हो कारवाही हुनुपर्छ अनुसन्धान निष्पक्ष अनुसन्धान हुनुपर्छ जस्तो हिजोको संसदमा जस्तो हिजो प्रस्तुत हुनुभयो एकजना मानिनीज्यू उहाँको भूमिकालाई लिएर के भन्नुहुन्छ यो बारेमा त मैले अघि संसदमा पनि भनिसकेको छु भ्रष्टाचारको लिङ्ग हुँदैन यो हामीले महिला होइन महिला विरोधी भयो भनेर जुन भाष्य निर्माण गर्न खोजिरहेका छौँ यो गलत हो यसलाई हामी सबै महिला साथीहरूले पनि यसलाई समर्थन गर्नु हुँदैन होइन मैले चाहिँ भन्न खोजेको हिजो जुन एकजना मानिनीज्यूले कपडा खोलेर जसरी ए ओके त्यो सोध्नु भएको यस्तो छ विरोधको आफ्नो आफ्नो तरिका हुन्छ तर सदनको पनि एउटा मर्यादा हुन्छ मर्यादामा रहेर हामीले विरोध गर्नुपर्छ शान्तिपूर्ण विरोधका प्रक्रियाहरू हुन्छन् होइन यो अश्लील प्रक्रिया चाहिँ देखाइनु हुँदैन यसले चाहिँ किनभने अन्तर्राष्ट्रिय जगतले हेरिरहेको हुन्छ नि त कुनै पनि संसद भनेको देशको मात्रै हुँदैन नि त होइन अन्तर्राष्ट्रिय जगतले पनि एउटा नियालिरहेको हुन्छ हेरिरहेको हुन्छ त्यसमा यो अश्लील जुन अङ्ग प्रदर्शनको जुन एउटा विरोधको प्रक्रिया उहाँले अपनाउनु भयो त्यो चाहिँ गलत थियो महिला सांसदहरू पनि हुनुहुन्थ्यो हो आज भोलि गएर यसरी नै कपडा खोलेर विरोध गर्ने भाष्य चाहिँ ट्रेन्ड एउटा बस्दै गयो भने यसले त सम्पूर्ण देशमा नै एउटा हानि गर्न सक्छ नि त होइन जस्तो आज 12 इक्जाम सुरु भयो हिजो भर्खर 12 एक विद्यार्थीले 81 फी तिर्न नसकेर सुसाइड गर्नु परेछ यो देश कहाँ जाँदैछ यो देश कहाँ जाँदैछ हेर्नुहोस् त हामी गरिबी बाँडिरहेका छौँ होइन अहिलेको राज्य संयन्त्रहरू जसरी चलाइएको छ त्यसले गरिबी बाँडिरहेको छ समाजवाद उन्मुख भनेर हामी भन्छौँ तर समाजवाद उन्मुख व्यवहार छैन
होइन अब भनौँ न यो बैङ्कको कर तिर्न नसकेर ऋण तिर्न नसकेर कोही आत्मदाह गर्ने होइन कोही भने अस्पतालमा पैसा तिर्न नसकेर आफ्नो परिवार गुमाउनु पर्ने घर जग्गा सबै सकिने सडकमा आइपुग्ने आफ्नो आफन्त पनि बाँकी नरहने अवस्था छ अब यो विद्यालयका स्कुलका फीहरू तिर्न नसकेर आत्महत्या गर्नुपर्ने यो स्थिति भनेको हाम्रो अर्थतन्त्र एकदमै खस्खतो छ विकराल स्थिति अब आउँदैछ हामीले सतर्कता अपनाउनुपर्छ सजग हुनुपर्छ देशभित्रका उत्पादन गर्न सकिने उत्पादनमुख वस्तुहरूलाई चाहिँ हामीले प्रवर्धन गर्नुपर्छ होइन भनेर भन्न चाहन्छु उद्यमशीलतालाई पनि हजुर जस्तो योभन्दा पहिले बजेट भनेको जस्तो माछालाई चारो हालेको जस्तो बजेट आएको देखिन्छ यो पटकको बजेट कस्तो आउँछ यहाँहरूको अब अब हामीले यो भनिरहेका छौँ अहिलेको सिद्धान्तको छलफलमा पनि हामीले वितरणमुखी गरिनु हुँदैन प्रभावकारी उपयोगीमुखी बनाउनुपर्छ भनेर हामीले भनिरहेका छौँ अब हेरौँ हेर्न बाँकी छ होइन हामी आफू सरकारमा छैनौँ तर हामीले सुझाव दिइरहेका छौँ अरू बेला यो कर्मकाण्ड जस्तो मात्र गरिने बजेटको छलफलहरू हुन्थ्यो भने योपालि चाहिँ केही नीतिहरू केही योजनाहरू हामीले पनि सुझाएका सन्देशहरू चाहिँ समावेश गरिन्छन् कि भन्ने हामीलाई आश छ पछिल्लो टाइम यहाँले कुनै केस आइसकेपछि यहाँहरूको एकजना सांसदलाई चाहिँ भनौँ न निलम्बन गर्नुभयो त्यसपछि केही लगतै अदालतले चाहिँ उहाँलाई तत्काल कारवाही नगर्न भनेको छ अब यसमा यो चाहिँ एउटा दृष्टान्त हो भन्छु म होइन हामीलाई राजनीतिमा केटाकेटी भन्नेहरू पानीका फोका हुन् भन्नेहरू यिनीहरू ठेट्ना जस्ता हुन् केही जानेका छैनन् भन्नेहरूलाई हामीले एउटा नजिर स्थापित गरेका हौ नि त होइन भ्रष्टाचारको गन्ध मात्र आएको थियो प्रमाणित भएको थिएन हाम्रो सांसदज्यूले साँच्चै भ्रष्टाचार गर्नुभएको थियो कि थिएन भनेर हो एक्ज्याक्टली यो अन्य दलका पनि यस्ता टेप काण्डहरू त हामीले सुनिरहेका हौ नि 70 करोडको काण्डहरू पनि सुनेका छौँ अन्य विभिन्न अडियो टेप पछिल्लो समयमा पनि सुनिरहेका छौँ होइन भनेपछि प्रमाणित नहुँदै हाम्रो सांसदज्यूले भ्रष्टाचार साँच्चीकै गर्नुभएको थियो कि थिएन त्यो गलत त्यो परको कुरा भयो होइन तर हामीले भ्रष्टाचारको गन्ध मात्र आउँदा पनि शङ्काको सुविधा त दिएनौँ नि त तत्कालै साधारण सदस्यता पनि नरहने गरिकन हामीले निलम्बन गऱ्यौँ 72 घन्टाभित्रमा भनेपछि अहिले पछिल्लो समयमा जुन यस्ता भ्रष्टाचारका काण्डहरू बाहिर आइरहेका छन् शङ्काको सुविधा दिइरहेका छन् एकअर्काले आफूलाई जोगाउने खोजिरहेका छन् यो गलत हो होइन यो त एउटा हामी आम जनताप्रतिको उत्तरदायित्व हुँदैन र भन्ने नैतिकता छैन यो चाहिँ हामीले छलफल गर्न नै बाँकी छ अब अदालतको सर्वोच्च अदालतको पनि निर्णय अन्तरिम आदेश अनुसार हामीले त्यसलाई पनि अवहेलना त गर्नु भएन होइन तर त्यो भन्दै गर्दाखेरि पार्टीको पनि आफ्नो प्रक्रिया हुन्छ विधान हुन्छ होइन त्यो प्रोसेस हुन्छ छलफल गर्छौँ हामी यसबारेमा होइन यो त राष्ट्र स्वतन्त्र पार्टी जस्तो पार्टीले जुन भ्रष्टाचारलाई निर्मूल गर्छु भनेर अगाडि आएको छ जिरो टलरेन्स टु करप्सन भन्छौँ हामी होइन शून्य सहिष्णुता भ्रष्टाचार विरुद्ध होइन यसमा चाहिँ हामीले हरेक कालखण्डका फाइलहरू खोल्छौँ भनेका छौँ र खुल्दैछन् नि त होइन हिजोसम्म लुकेर बसेका काण्डहरू बाहिर आउँदैछन् छताछुल्लो हुँदैछन् अब पर्दाफास हुन्छन् एक एकले कारवाही को दायरामा ल्याइन्छ भन्ने चाहिँ हामीले आश गरेका छौँ हामी सम्पूर्णले खबरदारी जारी राख्नुपर्छ जनताले के सोचेको थियो भने यो केसमा चाहिँ रासोपाले समर्थन फिर्ता नलिनु पर्थ्यो सरकारमा या जानु पर्थ्यो यो यसलाई चाहिँ सघाउनु पर्थ्यो अन्य फाइल पनि प्रधानमन्त्रीले पनि एक प्रकारको आश्वासन दिनुभएको थियो नि त आउनुहोस् त्यो भ्रष्टाचारको फाइल मिलेर खोलौँ भन्नुभएको थियो सरकारलाई समर्थन जारी राख्ने या नराख्ने कुरा चाहिँ एउटा मात्र मुद्दाले डिसाइड गर्दैन होइन हामीले जुन एजेन्डाहरू लिएर सरकारमा गएका थियौँ ती एजेन्डाहरू नसमेटिएका हुन् नि त त्यही कालखण्ड हरेक कालखण्डका भ्रष्टाचारका फाइलहरू खोलिन्छन् र कारवाही गरिन्छन् भन्ने मुद्दा नै त समेटिएको छैन नि साझा न्यूनतम कार्यक्रममा भनेपछि त्यो एजेन्डा त त्यो सुरुवात हामीले स्वागत योग्य नै ठानेका छौँ यो सुरुवात निरन्तर जारी रहोस् त्यसै कारणले त खबरदारी गरिरहेका छौँ प्रतिपक्षको रूपमा अझै बढी सशक्त रूपले चाहिँ हामी रचनात्मक भूमिका प्रति